दर्शकबिन आजको टिकटकको बसाइमा पनि म एकजना अतिथिसँग उपस्थित भइसकेकी छु। आज हामीसँग हुनुहुन्छ साहित्यकार पनि हुनुहुन्छ उहाँ तथा महेन्द्र बहुमुखी क्याम्पसका उपप्राध्यापक पनि हुनुहुन्छ। यसै गरी नेपाल प्रज्ञा प्रतिष्ठानका प्रज्ञा सभा सदस्य पनि हुनुहुन्छ। उहाँसँग आज हामी साहित्यमय पनि बनाउनेछौँ, कवितामय पनि बनाउनेछौँ आजको बसाइ। यसै गरी विभिन्न यो प्राध्यापन पेसामा भएका कामहरूका बारेमा पनि हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ हरि तिमल सिन्हा। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? हजुर ठिकै छ। कस्तो छ पछिल्लो समयको व्यस्तता सरको? व्यस्तता त अलिअलि भइ नै रहन्छ। अब यो 2 वर्षदेखिको लकडाउनले गर्दाखेरि हजुर क्याम्पसको पढाइ पठन पाठन पनि अवरुद्धै भएको अवस्था छ। परीक्षाहरू पनि धेरै पेन्डिङ बसेको, अब त्यो चाहिँ निरन्तर बिहान दिउँसो सबै चलिरहेको छ र आफ्नो नित्य कर्म सँगसँगै अब यो साहित्यको अलिअलि सेवा पनि गर्नु पर्यो। समाजको पनि कतिपय दायित्वहरू छ र त्यो पिएचडीको पनि लेखन अलिकति अझै मेरो बाँकी भएको हुनाले अब व्यस्तता त छँदैछ। जस्तो साहित्य र प्राध्यापन पेसा दुवै गरिराख्दाखेरि कसरी चाहिँ त्यसलाई निरन्तरता दिइराख्नु भएको छ? के छ त्यो अवस्था चाहिँ? यो एक अर्काले यसलाई बाधा गर्ने भन्दा पनि यो दुईटै पेसाले सपोर्ट गरेको अवस्था हुन्छ। फेरि मेरो विषय पनि नेपाली हो, नेपाली साहित्य भएको कारणले क्याम्पसमा पढाउने कुराले मलाई लेख्ने कुरामा पनि त्यसमा उल्लेख्य त्यसले मलाई चाहिँ भूमिका निर्वाह गर्छ। त्यहाँ पढाउने डिग्रीमा अलि विस्तृत रूपमा कुराहरू आउँछ। अब साहित्य तपाईँ के लेख्न बस्नुहुन्छ त्यो लेख्नभन्दा अगाडि त्यो चिज के हो भनेर बुझ्नु जरुरी हुन्छ। त्यसो भएर त्यहाँ हामीले जे चिज पढाउँछौँ, जे कुरामा छलफल गर्छौँ त्यसले हामीलाई साहित्य लेखनमा साहित्यको पनि कुन विधा उपविधामा कसरी अगाडि बढ्ने भन्ने कुराको त्यो महत्त्वपूर्ण भूमिका त्यसबाट निर्वाह हुन्छ र हामीलाई त्यसले सिर्जनामा महत्त्वपूर्ण योगदान पुर्याउँछ। जस्तो यहाँले चाहिँ कुन विधामा लेख्नुहुन्छ? विधाको कुरा गरिरहँदाखेरि चाहिँ विशेषतः म छन्द कविको रूपमा चिनिएको छु भनौँ। छन्दमै कविता लेख्छु, गद्यमा पनि लेख्छु कविता, त्यसपछि कथा लेखेको छु, निबन्ध लेखेको छु, खण्डकाव्य लेखेको छु तर प्रकाशन भएको छैन। उपन्यास विधा र महाकाव्य विधामा मैले अहिले हात हालेको छैन, नाटकमा पनि हात हालेको छैन। तिनी जीवनको व्यापक आयाम समेट्ने विधा भएको कारणले अझै अलि परिपक्व भइसकेपछि साहित्य त्यसपछि बल्ल त्यता कलम चलाउने एउटा त्यो सोच हो। अर्को अलिकति समय पनि नभएर हो। लेख्नको लागि लेखेर हतार लेखेर मैले म उपन्यासकार भएँ, उपन्यास लेखेँ, म महाकवि भएँ, महाकाव्य लेखेँ भन्ने खालको भन्दा पनि चिज चाहिँ राम्रो आउनु पर्यो। त्यसको लागि अलिकति समय चाहिन्छ, त्यसलाई मेहनत गर्नुपर्छ। त्यो समय अहिले चाहिँ दौडधुपकै समय भएको हुनाले केही समय पछि अब यो पिएचडी सकिएपछि अलि व्यस्तता कम होला लेखन पठनमा, त्यसपछि अलि ठुला विधामा हात हाल्ने विचारमा छु। जस्तो साहित्यप्रतिको यहाँको लगाव एउटा छुट्टै छ। त्यही नेपाली साहित्यमा यहाँले पढाइ पनि राख्नु भएको छ, विद्यार्थीहरूलाई त्यो ज्ञान पनि दिइराख्नु भएको छ। यो रुचि चाहिँ कसरी आयो? जस्तो मैले त रुचि राख्दै पनि सकिनँ। यहाँले चाहिँ यहाँमा चाहिँ यो निपुणता कसरी भयो? कसरी चाहिँ त्यहाँसम्म पुग्नुभयो? कसरी सम्भव भयो? अब यो एकदम सजिलो छ यसको उत्तर। एक नम्बरमा त म हजुरलाई के भनौँ भने 1-2 दिन हामी 1-2 घन्टा दिउँसो बसौँला, तपाईँ लेख्न थालिहाल्नुहुन्छ। यो कुनै गाह्रो कुरै होइन। त्यसो भएर कविता लेख्ने भनेको हाम्रो समाजका विभिन्न समस्याहरूले घोचिराखेका हुन्छन्। कतै जातीय विभेद छ, कतै आर्थिक विभेद छ, कतै लैङ्गिक विभेद छ। हाम्रो समाज परम्परागत अन्धविश्वासमा जकडिएको समाज हो। यसलाई जतिसुकै पनि हामी परिवर्तन गरौँ र मैले यति गरिरहेको छु अझै गर्नुपर्छ, अरूले पनि गरिदियोस् भन्ने चाहना हुँदै पनि समाजलाई परिवर्तन गर्न सकिँदो रहन्छ। समाजको यो परिवर्तन हुने गति चाहिँ आफ्नै किसिमको रहेछ। त्यसो भएर अब मलाई चाहिँ यो साहित्यमा रुचि 2 किसिमले भयो। एउटा त घरमा अब यो ब्राह्मण परिवार, रामायण महाभारतको किताबहरू चाहिँ पढ्ने। मेरो पहाडमा पनि दैलेखमा 2 ठाउँमा घर, त्यसपछि तराईमा आइयो बर्दिया गोलामा।
घरमा बुवा आमा दाजुहरू रामायण महाभारतहरू खाली समयमा पढ्ने। अनि सानो बच्चामा म पनि आमा अगाडि महाभारत अथवा रामायण लिएर पढ्न थाल्ने। म चाहिँ आमाको ढाडमा उभिएर यसरी हेर्ने। त्यो हेर्दा हेर्दै म चाहिँ त्यसमा खासै मैले अक्षर पनि चिनेको थिइनँ, तर आमाले लय निकालेर पढेको सुन्दा सुन्दै म कति श्लोकहरू मलाई कण्ठै भएछ। एकपटक दैलेखमै एकजना मेरो दाजु पर्ने आउनुभयो। अनि उहाँले भन्नुभयो, सानीमा यो चाहिँ कान्छो त टाँटो हुन्छ जस्तो छ। अनि यो त पढ्न जान्दैन, तर मैले पढेका श्लोक सुनेर यसले कण्ठ गरेछ। हो र, ल भन् त भाइ, मैले अब दुई चारवटा श्लोक सुने। ओहो ल भन्ने भयो। त्यतिखेर त्यो मलाई दिमागमा छ। र त्यसपछि हामी तराई बसैँसर तराई आइयो। यहाँ आएपछि के भयो भन्दाखेरि त्यो पठनको क्रम त यो यस्तो लय हालेर पढ्न सक्ने, यो साङ्गीतिक हुँदो रहेछ साहित्य भन्ने खालको एक प्रकारको मेरो बाल मस्तिष्कमा त्यो छाप पर्यो। दोस्रो, पहाडमा पनि त्यो अवस्था थियो, तराईमा पनि त्यो अवस्था भयो। हाम्रो समाज परम्परागत अन्धविश्वासी समाज त छँदै थियो, सामन्ती समाज पनि थियो। अब थारू बस्तीको बिचमा हाम्रो घर, कतै थारूहरूलाई कमैया बनाएको छ। पहाडमा पनि अब भनौँ न आर्थिक अवस्था कमजोर भएका मान्छेहरूलाई चाहिँ हली बनाएको छ। अनि बोल्दाखेरि पनि के गर्ने भन्दाखेरि अरूभन्दा ठुलो मान्छेलाई पनि हामी साना मान्छेले पनि तँ भन्ने, अझै शिष्ट सभ्य भाषा प्रयोग गरे पनि तिमीसम्म भन्ने त्यो अवस्था। अनि यो यता किन यस्तो भएको होला समाज भन्ने चाहिँ मेरो बाल मस्तिष्कमा त्यसले कतै कतै मलाई छोइरो। अनि सँगसँगै के हुने भयो त भन्दाखेरि घरमा पनि बुवा आमाको बिचमा कुरा हुँदाखेरि पनि कहिलेकाहीँ आमाले भनेको राम्रो हुँदाहुँदै पनि बुवाले चुप लाग, आइमाई भएर पनि बढी बोल्छे, लोग्ने मान्छेहरू बोलेको ठाउँमा चाहिँ बोल्ने होइन, त्यस्तो खालको पनि बिचबिचमा बुवाले पनि भन्ने। यद्यपि उहाँ अरू धेरै त्यस्ता सामन्ती पुरुषहरूभन्दा अत्यन्तै चाहिँ सज्जन हो मेरो बुवा भन्ने मलाई लाग्छ। हुन त सबैलाई आफ्नो बुवा सज्जनै लाग्छ, तर पनि सामाजिक व्यवहारको हिसाबले पनि उहाँले कसैलाई पनि खराब ठान्नु भएन, सबैलाई आफ्नो ठान्नुभयो, सबैलाई माया गर्नुभयो। त्यो स्वभाव उहाँमा थियो। र पनि कहिलेकाहीँ घरमै त्यस्तो विवाद जस्तो लाग्ने, किन यस्तो भनेको होला, आखिर दुईजना त सँगसँगै उस्तै उमेर हो, आमासँग पनि त केही बुद्धि होला उहाँले भने ठिकै जस्तो लाग्ने मलाई। अनि बिस्तारै त्यो हुँदाखेरि यो कतै न कतै समाज चाहिँ यो ठिक छैन भन्ने लाग्यो मलाई। बिस्तारै कतै कमैयाको समस्या छ, कतै चाहिँ यो लोग्ने स्वास्नीका बिचमा समस्या छ, कतै धनी र गरिबका बिचमा समस्या छ, कहिलेकाहीँ आफै पनि अलि बढी धनी मान्छेबाट हेपाइमा परेको हो कि जस्तो अनुभूति हुने। यसले गर्दाखेरि ओहो यो समाजलाई परिवर्तन गर्नलाई त लेख्न पर्ने रहेछ। बिस्तारै त्यतातिर लाग्यो। अब आफूभित्र रहेछ त्यो अलिकति प्रतिभा पनि, अब खासै त छ नभनौँ होइन, तैपनि हाम्रो साहित्यमा के छ भन्दाखेरि प्रतिभा व्युत्पत्ति र अभ्यास भन्छ। स्वतस्फूर्त प्रतिभा हरेक मान्छेमा हुन्छ। मैले हजुरलाई भने नि, तपाईँ 2-3 दिन हामी बसौँ, तपाईँ कवि बन्नुहुन्छ। त्यसपछि त्यहाँ अर्को कोही, यहाँ तपाईँ बसेर पनि कुरा गर्न मिल्ने भइहाल्छ। त्यो ठुलो समस्याको विषय होइन। त्यो किन मैले भने भन्दाखेरि हरेक मान्छेसँग प्रतिभा हुन्छ, प्रतिभा नभएको मान्छे छैन। उहाँ क्यामेरा चलाउने प्रतिभा छ, त्यो प्रतिभा मसँग छैन। तपाईँको इन्टरभ्यू लिने प्रतिभा छ, मेरो इन्टरभ्यू लिने प्रतिभा छैन। त हामीभित्र कुन प्रतिभा छ भन्ने कुरा हामीले आफैले पनि पहिचान नगरेको हुनसक्छ। त्यसो भएर त्यो स्वतस्फूर्त प्रतिभा छँदैछ, हरेक मान्छेमा हुन्छ। न त मान्छे बाँच्नै सक्दैन नि, उसले कसरी जीवन निर्वाह गर्छ। दोस्रो, निपुणता प्राप्त गर्नका लागि तपाईँले अभ्यास के अरे व्युत्पत्ति भन्नुको मतलब तपाईँले पछि हामीले कोही क्याम्पसमा पढाएर त्यसबाट आफूलाई पनि ज्ञान आर्जन हुन्छ भने नि, मैले किन बिर्सिराखेको हुन्छ त्यो चिज, पढाउँदाखेरि नबिग्रन हुन्छ। फेरि त्यो हुँदाखेरि मलाई पनि त्यो चिज काम लाग्ने हुन्छ। त्यसले नयाँ नयाँ अध्ययन अनुसन्धानहरू हुँदै जाँदाखेरि आफ्नो ज्ञानको सीमालाई पनि त्यसले बढाइदिन्छ। र त्यो प्रतिभा छँदैछ, त्यसमा व्युत्पत्ति पनि हुन्छ। तपाईँले यो चिज यस्तो हो, यो चिज यस्तो हो भन्ने कुरा तपाईँले त्यो पनि जानकारी पाउनुहुन्छ। र त्यसपछि अभ्यास, तपाईँ लेख्नुभयो भने आज लेख्नुहुन्छ, भोलि लेख्नुहुन्छ, पर्सि त तपाईँ कवि। त्यसो भएर त्यो अभ्यास पनि जरुरी छ। यो 3टा कुरा हरेक मान्छेमा हुनुपर्छ। जे कुरामा पनि तपाईँ व्यवसाय गर्दाखेरि पनि त्यही हो, साहित्य सिर्जना पनि त्यही हो, डक्टरको पनि त्यही हो, इन्जिनियरको पनि त्यही हो। कुरा मान्छेले त केही पनि गर्न सक्दैन। त्यसो भएर यो प्रतिभा व्युत्पत्ति र अभ्यास साहित्यको एउटा महत्त्वपूर्ण हामी पाटो हो। र त्यसले गर्दा अलिअलि प्रतिभा पनि रहेछ भनौँ। त्यसमा फेरि नेपाली साहित्य नै पढियो र त्यसले चाहिँ धेर थोर अलिअलि लेख्ने भइयो। त्यसो भएर यो 2टा कुराले सामाजिक विभेद, असमानता आदि कुराले एउटा आफूभित्रको रुचि र त्यो एउटा प्रतिभाले पनि होला जस्तो लाग्छ। जस्तो यो साहित्य लेखनी, कथा, कविता लेखनले पनि समाज परिवर्तनको एउटा संवाहकको रूपमा पनि मानिन्छ भनिन्छ। कतिको लाग्छ यहाँलाई जस्तो यी लेखन हामीले लेखेका यी कृति लेखहरू, कविताहरूले चाहिँ समाज परिवर्तन गर्छ, देश परिवर्तन गर्छ, विभिन्न भूमिकाहरू चाहिँ निर्वाह गर्छ भनिन्छ। के लाग्छ यहाँलाई?
धनको जातको भेद जरा गाडी रह्यो यहाँ, मान्छे दास बनी खुट्टा चिरा पारिरह्यो यहाँ। पसिनामै अहोरात्र पोखिए पनि जीवन, नबले चेतना दीप नभयो परिवर्तन। यो हाम्रो समाजको अवस्था यही हो। यो मेरो आफ्नो एक ठुलो कविता हो। मैले परिवर्तन शीर्षकको कवितामा यो लेखेको छु। अब यहाँ धनको, जातको, लिङ्गको, वर्गको विभेद छ। यो विभेदलाई हटाउनका लागि, चिर्नका लागि समाजलाई शिक्षित बनाउनु पर्यो, जागरुक बनाउनु पर्यो, चेतनशील बनाउनु पर्यो। त्यो काम कसो रहेछ भन्दाखेरि कि साहित्यले गर्ने रहेछ कि शिक्षाले गर्ने रहेछ। अब शिक्षा पनि हाम्रो कस्तो भयो भन्दा व्यवसायमूलक भयो। अब छ भने मात्रै पढ्न सक्ने भयो, छैन भने पढ्न सक्ने स्थिति भएन। साहित्य सिर्जनाले के हुने भयो भन्दाखेरि तपाईँले त्यसमा फेरि जनतालाई केन्द्रबिन्दुमा राखेर तपाईँले साहित्य लेख्नु भने त्यो साहित्यले समाजलाई परिवर्तन गर्न अवश्य पनि मद्दत गर्छ। र त्यसलाई हामीले प्रसार गर्नु पर्यो, प्रचार गर्नु पर्यो। साहित्य समाजको ऐना हो भन्छौँ नि हामी। समाजको चिज नै ल्याउँछ त्यसले। चाहे उपन्यास लेखौँ, चाहे कविता लेखौँ, चाहे कथा लेखौँ, कतै न कतै समाजको कुनै चिजले त्यो लेखकलाई छोएको हुन्छ र त्यही कुरालाई उसले चिर्नका लागि लेख्छ। जस्तै मैले पनि त्यही अघिको कवितामा भनेको छु, पसिनामै पनि रात्र पोखिए पनि जीवन, नबले चेतना दीप नभयो परिवर्तन। परिवर्तन पनि भएको छैन। हामी हेर्नु न, हामी 7 सालको आन्दोलन भन्यौँ, 17 साल भन्यौँ, 46 साल भन्यौँ, 36 साल भन्यौँ, 63, 64 भन्यौँ। अहिले 77, 78 सालसम्म आउँदाखेरि जनताको अवस्था जस्ताको त्यस्तै छ। लैङ्गिक विभेदको अवस्था त्यस्तै छ। सामाजिक विभेदको अवस्था जस्ताको त्यस्तै छ। कि अलिअलि मात्रै चेतना आएको छ, अलिअलि मात्रै परिवर्तनको सुरुवात छ भनौँ। तर समग्र रूपमा भन्ने हो भने अझै पनि समाज धेरै परिवर्तन हुन सकेको अवस्था छैन। यसका लागि गर्नुपर्ने के थियो त भन्दा राज्यले साहित्यलाई, शिक्षालाई अत्यन्तै प्राथमिकता दिएर लेखकहरूलाई, शिक्षा दिने शिक्षकहरूलाई प्रमोट गर्नुपर्ने थियो। र विडम्बना छ, यही चिज हाम्रो देशमा कमजोर छ। हामी नेपालमा टावरमा जाउँ, भारतकै पनि प्राध्यापक लेभलको मान्छेले पनि मलाई लाग्छ त्यहाँ भारतको प्राइमेरी अथवा निमावि मावि लेभलको टिचरको तलब यहाँ पाउँछ होला भनौँ न। त्यो अवस्था छ। त्यसबाट राज्यको हेर्ने दृष्टिकोण पनि त्यस्तै छ। अब यो कवि साहित्यकारहरू लेख्छन्, सुनाउँछन्, त्यसैमा यिनीहरूले चाहिँ यिनीहरू आत्मरतिमा चाहिँ लागिरहेका हुन्छन् भन्ने खालको पनि नकारात्मक दृष्टिकोण पनि छ। तर उहाँहरूले यो बुझ्नु भएको छैन, साहित्यले समाजलाई परिवर्तन गर्छ। समाज परिवर्तन भनेको समाजको समृद्धि हो, त्यसले समग्रमा राष्ट्रको समृद्धि ल्याउँछ भन्ने कुरा छ। समृद्धि बाटोघाटो पुलपुलेसा मात्रै बनाएर हुँदैन नि। तपाईँ घर परिवर्तन हुनु पर्यो। घर समृद्ध हुनको लागि शिक्षा आउनु पर्यो, त्यहाँ मान्छे जागरुक हुनु पर्यो, चेतना घरभित्र पस्नु पर्यो, अनि मात्रै हुन्छ। त्यसो भएर यो समाजलाई परिवर्तन गर्ने महत्त्वपूर्ण कडी साहित्य नै हो। यसले फेरि अझ उपन्यास हामीले चट्ट भन्न सक्दैनौँ, नाटक पनि चट्ट भन्न सक्दैनौँ। थिएटरमा गएर हामीले हेऱ्यौँ भने त्यो नाटकले हामीलाई एक प्रकारले सन्देश दिन्छ, उपन्यास कथालाई हामीलाई पढेर पाठकले बोध गर्ने कुरा हो। तर कविता तपाईँले मञ्चबाट सुनाउनुहुन्छ, श्रोता सबैले एकपटकमा सुन्छ, मनोरञ्जनात्मक किसिमले भनौँ न, उसले आनन्द पनि प्राप्त गरेको हुन्छ र त्यसबाट उसले विचार पनि प्राप्त गरेको हुन्छ, सन्देश पनि प्राप्त गरेको हुन्छ। तर यदि हामी त्यो विचार नदिइकन, सन्देश नदिइकन हामी एकदमै यो बैंसका कुरा चाहिँ कल्पनाका हामीले त्यस्ता कुरा मात्रै लेख्यौँ भने त्यसले चाहिँ फेरि समाजलाई सकारात्मक सन्देश दिँदैन, समाज परिवर्तनमा योगदान पुर्याउँदैन। मैले एक दुई पंक्ति लेखेको छु। कविता लेख स्रष्टा हो मुटु झनझन हुने गरी, कविता लेख स्रष्टा हो मुटु झनझन हुने गरी, नलेख प्रेमका भाका, नलेख स्वार्थका भाका, नलेख प्रेमलाई बरी, नलेख स्वार्थका भाका, नलेख प्रेमलाई बरी, कविता लेख स्रष्टा हो मुटु झन्झन हुने गरी। मान्छेको मुटु हल्ल्याउने कविता, हल्लाउने साहित्य तपाईँले दिन सक्नुभयो भने त्यसले समाजलाई परिवर्तन नगर्ने कुरै छैन। हामी रामकी सीता त कल्पनाको कुरा हो नि। रामकी सीता वनवास गएको अथवा दुःख पाएको उनको पीडा हामी हेरेर पढेर हामी किन द्रवित हुन्छौँ त? हाम्रो मन किन पग्लिन्छ त? त्यसले हाम्रो मनलाई पगाल्छ नि त। त्यो सीताको दुःख हाम्रो आफ्नै दुःख सम्झिन्छौँ। त कविताले त्यो चाहिँ क्षमता कवितामा हुन्छ। त्यसो भएर कविताले समाजलाई परिवर्तन गर्न सक्छ, त्यो शक्ति कवितामा हुन्छ, साहित्यमा हुन्छ। फेरि पनि अर्को रचना सुनौ। यहाँको अन्य गरिएका रचना त थुप्रै छन् नि त यहाँले गरेका, त्यसमध्येको फेरि पनि सुनौ न। हजुर, एउटा कवितामा सुनाउँछु।
दर्शकबिन हामी यतिखेर टिकटकमा छौँ र हामी यो साहित्य विशेष रहेर कुराकानी गरिराखेका छौँ। आज हामीसँग उपप्राध्यापक हुनुहुन्छ महेन्द्र बहुमुखी क्याम्पसका। उहाँका थुप्रै रचनाहरू छन्। ती रचनामध्ये केही रचना आज हामी तपाईँहरूलाई सुनाइराखेका पनि छौँ। यसरी आज हामीले विभिन्न यो कार्यक्रममा चाहिँ विभिन्न स्रष्टाहरूलाई बोलाएर विभिन्न कुराकानी पनि गर्ने गर्दछौँ। सर धन्यवाद। मैले यो स्वर्गकी अप्सरा राराको कविता हो। एकपटक चाहिँ हामी रारामा पुग्नै पर्ने जस्तो मलाई लाग्छ। त्यसैको सेरोफेरोमा लेखेको कविता। तिम्रा छालसँगै बगुँ कि म प्रिय माछा बनी काखमा, छैनन् सुन्दर कोही अरू चिज कतै, एउटै तिमी लाखमा। टाढा दुर्गममा लुकिकन बस्यौ त्यो शान्त एकान्तमा, खलबल गर्न हुँदैन दर्शन हुँदा त्यो भव्य आनन्दमा। घुम्टो बादल कोली दुलही झैँ ओढेर बस्छौ सधैँ, कैयौँ वर्ष भयो जवान युवती बैशालु झैँ छेउ अझै। तिम्रा स्पन्दन हुन् बयार जलमा, खेल्छन् नि हावासँगै, फैलेको छ सुगन्ध विश्वभर नै यो देशको शौर्य झैँ। त्यस्तो उच्च हिमालभित्र जलको खानी छ आश्चर्य झैँ, चारैतर्फ हराभरा छ जहिल्यै उघ्रन्छ आकाश नै। दृष्टिभित्र अटाउँदैन सब त्यो हेरी अघाउन्न कोही, तिम्रा दिव्य कला रहस्यहरूको सन्धान पाउन्न कोही। पौडिन्छन् अनि डुब्दछन् हर घडी पन्छी र माछासँगै, ठान्छन् ती परिवार झैँ र नजिकै आएर बोल्छन् अझै। त्यहाँ साँच्चीकै मान्छेको नजिकै आउँछन् ती माछाहरू, तिनीलाई डर पनि छैन। वरिपरि त्यहाँ पोखरीमा ठान्छन् ती परिवार झैँ र नजिकै आएर बोल्छन् अझै। यस्तो सुन्दर दृश्य हेर्नु छ भने लागौँ उकालो अब, छेड्नै पर्छ पहाड पाटनहरू डाँडा सयौँ निर्भय। छेवैमा हिम श्रृङ्खला अति चिसो, छोइन्न पानी पनि, राराको गृह गर्भभित्र कति छन् सौन्दर्य खानी पनि। मिठो गुन्जन पन्छीको वनभरि लाली फुली लाल छ, को होला यस स्वर्गको रूप दिने प्राकृत सञ्चालक। पुग्दा स्नेह फिजाउँछिन् र सुखको हाल्छिन् अँगालो जब, नौका माथि बसिन्छ गीत सुरिलो निस्कन्छ आफै तब। रारालाई बचाउँ त्यही रूप सदा हेर्दै अनौठो हुने, रारा राष्ट्र मुहार हो झलक हो संसारले सम्झने। रारा राष्ट्र मुहार हो झलक हो संसारले सम्झने। धन्यवाद। निकै नै मिठो छ, निकै नै मिठो छ। मैले चाहिँ यसरी लय हाल्न पनि जान्दिनँ र यी शब्दहरू मात्र मैले लिन सक्छु, त्योभन्दा बढी मैले गर्न सकेको छैन। तर म पनि जाने अवसर चाहिँ त्यहाँ पाएको छैन, अझै जानु पाएको छैन। तर छिट्टै जानेवाला छु र तपाईँहरू पनि जानुहोला। निकै नै सुन्दर छ भनेर मैले पनि सुनेकै कुरा हो र यदि जानुभएको छैन भने तपाईँहरू पनि त्यहाँ एकपटक पक्कै पनि पुग्नु होला। त्यहाँ निकै नै रमाइलो दृश्य छ है त्यहाँको। त्यो पानी त्यो हावाले गर्दाखेरि हल्लाउँछ, हल्लिँदाखेरि त्यो पानी कहिले सेतो जस्तो देखिन्छ, त्यो कलर चेन्ज भन्छौँ नि हामी। त्यस्तो ठ्याक्कै रातोको सेतो पहेँलो हरियो त हुने होइन, तर हल्का त्यसको चाहिँ कलर अलिक फरक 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 जस्तो आउँछ। यति लामो छ आँखा हेर्दाखेरि परसम्म, त्यो डुङ्गामा बसेर हामी हेर्दाखेरि वरिपरि त्यो हाँसहरू चरिराखेको, उतापट्टि प्राकृतिक सौन्दर्य, त्यस्तो दुर्गम ठाउँमा कति सुन्दर छ, कति हरियाली छ, त्यो हेर्दाखेरि मान्छे मोहित हुन्छ। फेरि त्यो मैले त्यहाँ पनि लेखेको छु, यस्तो चिसो पानी तपाईँ हातमा हुँदैन सक्नुहुन्न, यस्तो चिसो छ पानी असाध्यै। फेरि हरेक दिन त्यो बादलमाथि छायानाथको हिमाल छ, त्यो बादल सधैँभरि त्यहाँ टुक्रा टाक्री देखिन्छ र हरेक दिन कुनै न कुनै बेलामा साँझ पखरसम्म पानी पर्छ त्यहाँ फेरि दैनिक रूपमा। असाध्यै सुन्दर।
जस्तो यो साहित्यकै कुरा थोरै मैले जोड्न चाहेँ फेरि पनि यो नवआगन्तुकहरू हुनुहुन्छ उहाँहरूले कतिपय ठाउँमा चाहिँ प्लेटफर्म पनि नपाएर हामीले हाम्रो प्रतिभाहरू प्रस्फुटन गर्न सकेका छैनौँ भनेर गुनासो पनि गरिरहनुहुन्छ उहाँहरूलाई चाहिँ कसरी ल्याउन सकिन्छ होला जस्तो लाग्छ यहाँलाई? अब यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा त हामीले नेपालगञ्जमा भेरी साहित्य समाज केन्द्रीय समिति छ, यसको शाखाहरू पनि छ। हामीले अहिलेसम्म लगभग 41-42वटा कृतिहरू प्रकाशन गऱ्यौँ विभिन्न स्रष्टाहरूका। त्यसमा नवागन्तुक पनि हुनुहुन्छ, साधना गरिरहेका स्रष्टाहरू पनि हुनुहुन्छ, सबैका कृतिहरू हामीले प्रकाशन गरेका छौँ। र हामीसँग आर्थिक स्रोत हुँदैन, हामीले प्रकाशन गर्ने भनेको खालि सम्पादन गरिदिने भाषिक र प्राविधिक कुरा मात्रै हामीले हेर्ने हो। त्यसैको लोभले पनि कतिपय स्रष्टाहरूले हामीलाई कृति प्रकाशन गर्न दिनुहुन्छ। अब हामीसँग नेपाली भाषाका अथवा अङ्ग्रेजी भाषाका विद्वानहरू हुनुहुन्छ, उहाँहरूले त्यो चिज के हो, त्यो विधामा आउनुपर्ने कुराहरू के आयो के आएन, भाषा मिल्यो मिलेन, त्यो कुराहरू हामी त्यसमा हेर्छौँ र त्यसलाई अलिकति परिष्कृत गरिदिएर हामीले प्रकाशन गरिदिन्छौँ। त्यसले एउटा महत्त्वपूर्ण काम गरेको छ र कतिपय स्रष्टाहरू हाम्रो सम्पर्कमा पहुँचमा पनि आउनु भएको छैन। अर्को कुरा के हो भन्दाखेरि आइसकेपछि मैले भने मेरो धेरै ढिलो पनि भएको छ, पिएचडी गर्न पनि ढिलो भएको छ। आफ्नो व्यक्ति विकासलाई चाहिँ यो अरूका चिजहरू हेर्दाखेरि चाहिँ आफ्नो समय त्यहाँ जाँदो रहेछ र आफ्नो वृत्ति विकास आफ्नो उन्नति प्रगतिमा चाहिँ त्यसले बाधा पुर्याउने रहेछ। किन त्यो अर्कालाई दिने समय त मैले आफ्नो लागि दिन्थेँ नि त, त्यो हुँदो रहेछ। तर एउटा आत्मसन्तुष्टि के हुन्छ भने मैले केही राम्रो काम गरिरहेको छु। तर साथीहरूले त्यो एउटा विश्वास पनि गर्नुहुन्छ, हामी कहाँ त्यस्ता कृतिहरू पनि आएका पनि छन् र आउनु पनि पर्छ। अब लेखकले सिर्जना गर्ने हो, ऊ त त्यो विधाको विज्ञ होइन। त्यो विधाको विज्ञ त तपाईँले अब हाई स्कुलदेखि नै +2 पढ्नुभयो, ब्याचलर पढ्नुभयो, डिग्री पढ्नुभयो, अझ एमफिल पढ्नुभयो, माथि पढ्दै जानुभयो, पिएचडी गर्नुभयो भने त्यो कुनै एउटा निश्चित विधामा तपाईँले विशेषज्ञता हासिल गर्ने हो। त्यो विशेषज्ञले नै त्यो विषयको चिज भयो कि भएन, के भयो, त्यसमा के चिज कमी छ, के चिज बढी छ, त्यो चिज हेर्ने हो। त्यसका लागि स्रष्टाहरूले सबभन्दा के गर्नु पर्यो भन्दाखेरि अहिले कृति प्रकाशनको होड छ, त्यो होडबाट मुक्त हुनु पर्यो। सबैलाई सबै कुरा त आउँदैन, सबै कुराको विज्ञान त कोही पनि हुँदैन, म पनि छैन, म एउटा विषयमा थोरै जानकार मात्रै हुँला। त्यसो भएको हुनाले त्यसको आफूले लेखिसकेको चिज कस्तो छ लाज नमानिकन, अप्ठ्यारो नमानिकन अर्को व्यक्तिलाई, आफूभन्दा जान्ने व्यक्तिलाई दिनु पर्यो। र त्यो दिने व्यक्ति कस्तो होस्, उसले इङ्ग्लिसमा लेखेको छ भने त्यो इङ्ग्लिसकै एक्सपर्ट होस्, नेपालीमा लेखेको छ भने नेपालीको एक्सपर्ट नै होस्। पत्रकारिता त गरेको छ, अरू किताबहरू पनि निकालेको छ, तर उसको भाषिक विज्ञता उसको छैन भने उसले सामान्य मात्रै उसले हेर्न सक्छ। अब यहाँ सम्पादनको दृष्टिकोणले पनि दुई प्रकारको सम्पादन हुन्छ, एउटा विषयवस्तुको सम्पादन हुन्छ, एउटा चाहिँ भाषिक सम्पादन हुन्छ। विषयवस्तुको सम्पादन त्यो विषयको विज्ञले गर्छ, भाषिक सम्पादन भाषाको विज्ञले गर्छ। यी दुईटै विज्ञहरूलाई, दुईटै मान्छेका एक्सपर्टहरूलाई अथवा आफूभन्दा जानिबकार मान्छेहरूलाई कम्तीमा कृतिकारले, लेखकले त्यो चिज लिएर गरेर दियो भनेपछि त्यसको चिज राम्रो भएर आउँछ, परिष्कार भएर आउँछ, उसले जाने बुझेसम्म हेर्छ। र त्यसको लागि एउटा यो कमी छ, मान्छेहरू अहिले नदिने, आफैले निकाल्ने, मैले राम्रो निकालेँ भन्ने, अनि अरू कसैलाई लेख्न लगाउने, उसले ल राम्रो भनेर प्रशंसा लेखिदियोस्, कसैले आलोचना नगरोस्, त्यस्तो खालको एउटा गलत प्रवृत्ति अहिले आउन थालेको छ। त्यसबाट मुक्त हुनुपर्छ असल स्रष्टा बन्नका लागि, राम्रो साधना गरेर राम्रो चिज बजारमा ल्याइदिनका लागि। दोस्रो, आफूले पनि अध्ययन गर्नु पर्यो। तपाईँले मसँग सृजना छ, म गजल लेख्न जान्दछु, म काफिया मिलाउँछु, म रदीफ मिलाउँछु, म तखलस मिलाउँछु भनेर त्यो जानेको छु भनेर तपाईँले लेखेर मात्रै भएन। त्यसको तत्त्व के हो, त्यसको हामीले के चिज राखेपछि त्यो चिज बन्छ, त्यसका संरचना घटकहरू मात्रै जोडेर हामीले बनेन। त्यसको लागि के गर्नु पर्यो त अध्ययन गर्नु पर्यो। कति राम्रा चिजहरू लेखिएका छन्, कुनै चिजहरू यस्ता छन् कि बाफ्रे यो कसरी यो मान्छेको दिमागबाट आयो होला, यस्तो सिर्जना कसरी फुर्यो होला भन्छौँ हामी पनि। त्यसका लागि चाहिँ अध्ययन एकदम जरुरी छ। अघि नै मैले भने नि त, सिर्जनामा, साहित्यमा प्रतिभा, व्युत्पत्ति र अभ्यास, यो तीनटा कुरा अनिवार्य छ। यो तीनटा चिजमा तपाईँसँग प्रतिभा त छ, तपाईँले पढ्नु भएको छैन, अध्ययन गर्नु भएन भनेपछि व्युत्पत्ति तपाईँसँग हुँदैन। व्युत्पत्ति नभएपछि तपाईँले लेख्नुहुन्छ तर त्यो एकातिर बग्छ, एकातिर जानुपर्ने चिज अर्कातिर गयो भने त त्यसले जे बाटो हिँड्नु पनि त्यो बाटो हिँड्दैन, गलत बाटो हिँड्नु भनेको त राम्रो साहित्य दिने होइन। त्यसो भएर अर्को चिज अभ्यास निरन्तर गर्नु पर्यो। अब हामी कहाँ कस्तो प्रवृत्ति आयो भन्दाखेरि एउटा कृति प्रकाशन गर्यो अनि म चाहिँ ठुलो साहित्यकार, अझ कतिपय म सुन्छु, अब यो दुःखको कुरा भन्नुपर्छ, एउटा पनि कृति प्रकाशन गरेको छैन
दुई चारवटा कविता र दुई चारवटा गजल उसले कुनै कार्यक्रमहरूमा सुनाएको छ। वरिष्ठ गजलकार भनेर हामी मञ्चमा आसन ग्रहण गराइदिन्छौँ, नाम लिइदिन्छौँ, वरिष्ठ कवि भनिदिन्छौँ, अनि एउटा दुईवटा टुटेफुटे गीत गाएको छ वरिष्ठ गायक भनिदिन्छौँ। हामी मान्छेलाई त्यसै हावामा उडाइदिइरहेका छौँ, बेलुन भरेर उडाए जस्तो। त्यो खालको अवस्था पनि एकातिर विकृतिको रूपमा आएको छ। र मैले त्यसरी अर्कालाई उडाउँदाखेरि उसको हैसियत कति हो, हेर्ने मान्छेले कसरी हेरेको छ, त्यही त्यो विषयको विज्ञ पनि बसिरहेको हुन्छ। तर त्यही चारवटा गजल, चारवटा कविता अथवा दुई चारवटा कथा लेखेको छ भनेपछि त्यसलाई चाहिँ हामी वरिष्ठ साहित्यकार भनिदिन्छौँ। त्यसले गर्दाखेरि उसमा के हुन्छ त, ए म त ठुलो मान्छे रहेछु, मान्छेले आफ्नो पहिचान गरिन सकेको हुँदैन। त्यो गर्दै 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 जान्छ। अनि कुनै बेलामा म जस्तो छुच्चो समालोचकले तिम्रो यो भाषा छैन भन्दा पनि यो छुच्चो छ, यो काम लाग्दैन, अनि ऊ मान्छेको नजिकै पर्दैन। यस्तो खालको खराइबाट पनि लेखकहरू मुक्त हुनुपर्छ। आफ्नो चिजको आलोचना पनि होस्, आफ्नो चिजको समालोचना पनि होस्, आफ्नो चिजका कमी कमजोरीहरू पनि अगाडि आओस्, र आफूले जानेर बुझेर पढेर अनि बल्ल लेख्यो भने त्यो चिज राम्रो भएर आउँछ। मैले यस सन्दर्भमा यति मात्रै भने। जस्तो पछिल्लो समय अझ सर विकृतिहरू पनि यो साहित्यतर्फ पनि थुप्रै अब नेगेटिभिटीहरू बढिराखेको छ, ती गुनासाहरू पनि आउने गरेका छन्। यसमा चाहिँ के गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई? जस्तो यो विकृतिहरू जस्तो अघि यहाँले भन्नुभएको थियो मुटु नै एकदम घचघचाउने खालका हुनु पर्यो जब रचना गरिन्छ भने, त्यो प्रेमिल रचनाहरू मात्र रचना होइन भन्ने कुरा त यहाँले थोरै अघि भन्नु पनि भएको थियो। अझ त्यसलाई यी विकृति, यो साहित्यप्रतिका यी विसङ्गति विकृतिहरूलाई हटाउन चाहिँ के गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई? यसमा पनि साहित्यभित्र अलिकति जागरुकता आवश्यक छ। नम्बर एक त हामीसँग अब यो प्रतिलिपि अधिकार छ। आफ्नो रचनाहरू हामीले सुरक्षित राख्न पर्यो। अहिले कस्तो पनि छ भन्दाखेरि अर्काको रचना भेट्यो भने उसले नाम तोडमोड गर्छ, त्यो गर्छ, आफ्नो नाममा छापिदिन्छ, त्यस्तो अवस्था पनि छ। आफ्नो रचनाहरूको सुरक्षा आफूले गर्न पर्यो। दोस्रो, हामीले तिनी रचनाहरू जुन हामी सिर्जना गरिराखेका छौँ त्यो हामीले परिष्कार परिमार्जन गर्न पर्यो आफैले। र त्यसको यो चिज मेरो हो भन्ने कुरा सार्वजनिक गर्दाखेरि त्यो चिज अर्काले कसरी आयो, त्यो चिज आफ्नोसित कतै मिल्छ कि मिल्दैन, त्यसमा पनि हामीले हिक्का राख्नु पर्यो। जस्तै म छन्दमा लेख्छु, छन्दमा लेख्ने साथीहरू कम हुनुहुन्छ। हामीले पटक पटक छन्द लेखनको अभ्यास पनि गरायौँ, प्रशिक्षण पनि हामीले गरायौँ। तर पनि यसमा छन्दमा लेख्नका लागि अलिकति मेहनत चाहिन्छ, धैर्य गर्नुपर्छ। अहिलेको अवस्था कस्तो छ भन्दाखेरि धैर्य नगर्ने। हामी रातारात कवि साहित्य हुन चाहन्छौँ, रातारात साहित्यकार हुन चाहन्छौँ, अझ त्यो पनि रातारात हामी वरिष्ठ साहित्यकार हुन चाहन्छौँ। त्यो चाहिँ सम्भव छैन। साधना गर्नुपर्छ। मान्छे वर्षौँ वर्षसम्म लेखेर कपाल फुलिसकेपछि, कपाल खुइलिसकेपछि बल्ल वरिष्ठता प्राप्त गर्छ। हामी दुईवटा कृति प्रकाशन गऱ्यौँ, हामी वरिष्ठ साहित्यकार भइहाल्न खोज्छौँ। त्यसले गर्दाखेरि हामीभित्रको जुन महत्त्वाकांक्षा छ त्यो महत्त्वाकांक्षालाई हामीले अलिक कम बनाउनु पर्ने हुन्छ। बिस्तारै देखिने कुरा हो त्यो त। त्यसो भएर यसलाई साहित्यकारले आफैले पहिला मनन गर्न पर्यो। अब उसले त्यो कुरो मनन गरेन भने त अब त्यसलाई रोक्ने उपायहरू केही पनि छैन। मैले नै मेरो हैसियत कति हो भन्ने कुरा मैले बुझ्नु पर्यो। म धेरै ठुलो भइहालेँ, म त देशकै महान व्यक्ति भइहालेँ भन्ने मैले सोच्न थालेँ भने अनि मलाई त्यसले चाहिँ नराम्रो गर्छ। व्यक्तित्व आफ्नो खस्किँदै जान्छ र त्यसले चाहिँ राम्रो गर्दैन। त्यसो भएर एक नम्बरमा व्यक्ति आफैले आफ्नो सिर्जनाहरूलाई संरक्षण गर्ने, अध्ययन अनुशीलन गरेर राम्रा बनाउने, परिष्कार परिमार्जन गरेर लेख्ने, र त्यसपछि यो छिटो ठुलो साहित्यकार हुन, ठुलो मान्छे हुने महत्त्वाकांक्षा नपाल्ने र आफूले निरन्तर सिर्जना गर्दै जाने त्यो सिर्जना त देखिन्छ नि। तपाईँले रेडियो यो नेपाल टेलिभिजनमा गरेको काम त बिस्तारै देखिन्छ, एकैचोटि देखिने होइन कसैको पनि। त्यसो भएको हुनाले एउटा युग बितिसकेपछि एउटा किसानले पनि भर्खरको 17-18 वर्षदेखि उसले खेती किसानी गर्न थाल्छ, 70-80 वर्ष पुग्ने बेलासम्म बल्ल परिपक्व किसान बन्छ। त्यस्तै हो सबै ठाउँमा। थोरै अब यता यो यहाँ उपप्राध्यापक पनि हुनुहुन्छ, थोरै त्यो त्यतातिर पनि मैले जोड्न चाहेँ। अनि अन्तिममा एउटा रचना सुनेर पनि हामी बिदा हुनेछौँ। करिब करिब अन्तिमतिर पनि हामी आइसकेका छौँ, समयको पाबन्दीमा हामी छौँ। जस्तो यहाँले अहिले त्यो शिक्षण पेसा अगाडि राख्नु भएको छ, विद्यार्थीहरूलाई शिक्षा दिइराख्नु भएको छ, एकदमै त्यो साहित्यतर्फ पनि पक्कै पनि यहाँले उहाँहरूलाई पनि उजागर गरिराख्नु भएको छ होला। अझ उहाँ विद्यार्थीहरूलाई सृजनशील बनाउन के गर्न सकिन्छ, कस्ता उपायहरू अपनाउन सकिन्छ जस्तो लाग्छ? एकदम राम्रो चाहिँ प्रसङ्ग निकाल्नु हो, त्यसको लागि धन्यवाद छ। म चाहिँ यो बिए र बिएड दोस्रो वर्षमा कविता काव्य भन्ने पाठ्यक्रम छ। म पहिलो दिन कविता पढाउनु पऱ्यो भने अथवा गजल पढाउनु पऱ्यो भने पहिला कविता सुरु हुन्छ, गजल पछि हुन्छ। उनीहरूलाई पहिले तपाईँहरू कविता लेख्नु भएको छ, गजल लेख्नु भएको छ, गीत लेख्नु भएको छ सोध्छु।
कसैले अलिअलि लेखेका छ भन्नुहुन्छ, कसैले हामी लेखेकै छैन भन्नुहुन्छ, लेख्नेले पनि। अनि त्यसपछि तपाईँहरू भोलि सबै, आज ठिकै छ अलिकति प्रसङ्ग अगाडि बढाउँछु, भोलि तपाईँहरू सबैले कविता लेखेर लिएर आउनुहोस् भन्छु, गजल लेखेको छ भने ल गजल लेखेर लिएर आउनुहोस् एउटा भन्छु, केही पनि लेखेको छैन भने तपाईँको मनमा के लाग्छ तपाईँ आमाको बारेमा लेख्नुहोस्। जन्मदिने आमाको बारेमा त मान्छेको मनमा केही न केही त छ नि, तपाईँ आमाको बारेमा लेख्नुहोस्, जन्मदिने बुवाको बारेमा लेख्नुहोस्, तपाईँको गुरुको बारेमा लेख्नुहोस्, अथवा अन्नको बारेमा लेख्नुहोस्, तपाईँ आफूले पढ्ने किताबको बारेमा केही न केहीको बारेमा तपाईँ आफ्नो भावना लेखेर लिएर आउनुहोस्। भोलि बिहान म त्यसलाई हेर्छु र कविताको पढाइको सुरुवातमा त्यहीँबाट गर्छु भनेर मैले हरेक कक्षाकोमा मैले त्यो भनेको हुन्छु, हरेक वर्ष भनौँ न पढाउनुभन्दा अगाडि। र कतिपयले भोलिपल्ट लिएर आउँछन्, कतिपयले ल्याउँदैनन्, मैले उनलाई फेरि पर्सिपल्ट लेख्न लगाउँछु र उसलाई बाध्य पार्छु, मैले कुनै कुनै लेखेर लिएर आउँछु, तर मैले पिटेर बाध्य पार्ने होइन कि लेख्न उत्प्रेरित गरेर नै गर्छु। अनि म त्यही कक्षाबाट करेक्सन पनि गरिदिन्छु। अनि मलाई तल तपाईँको यो करेक्सन गरेर परिमार्जन गरेर मलाई भोलि सारेर यो शुद्धाशुद्धि गरेर लिएर आउनुहोस्, म तपाईँ पत्रिकामा दिन्छु, साथीहरू चिनेकै हुनुहुन्छ, पत्रिकामा दिन्छु भन्छु। कतिपय त्यसरी आफूलाई बनाउनु पनि भएको छ र कतिपय चाहिँ लेख्नुभयो राम्रो बनाएको छ कविता, तर भोलिपल्टदेखि अर्को लेख्नु भएन, त्यतिकै गएको छ। मलाई त त्यो पढाइको ट्र्याकमा लैजानका लागि मैले हेर्नुहोस् कविता भनेको यही हो, कविता बुझाउनका लागि मैले त्यो शैक्षिक सामग्री रूपमा त्यसलाई लेख्न लगाएको। प्रयोगात्मक रूपमा उनीहरूसँग क्षमता छ, तर क्षमताको पहिचान भएको छैन। कतिपय के छ, जानेको छ, लाज मान्छ, सर आउँदैन। अब 19, 20, 21, 22 वर्षको मान्छे ब्याचलर पढ्न जान्छ, उसलाई अरू केही नभए पनि जवानीको बारेमा त उसको दिमागमा केही न केही त छ नि। ल तिमी आफ्नो जवानीकै बारेमा लेख, उसले भोलिपल्ट लेखेर लिएर आउँछ, तर साथीहरूको अगाडि देखाउन लाज मान्छ, मलाई खुसुक्क सर नदेखाउनुहोस् है पनि भन्छ। मैले त्यसलाई उजागर गरिदिन्छु, एकछिन लाज माने जस्तो गरे पनि त्यो लाज पचाउनुपर्छ। तपाईँ साहित्य लेख्ने मान्छे यो कलाकार हो कि, तपाईँ कक्षाकोठामा तपाईँ नाच्न पनि लाज मान्नुहुन्छ, गाउन लाज मान्नुहुन्छ, अरूलाई नचाउनु, अरूलाई गाउन सिकाउन लाज मान्नुहुन्छ भने उनीहरूलाई कसरी सिकाउने? त्यसो भएर त्यो हामीले गर्नुपर्छ र त्यो म गरिराखेकै हुन्छु। अब यही मात्र के कुरा गरौँ, कतिपय अब हाम्रो यो माथिल्लो तहका विद्यार्थी युनियनका भाइहरू, उहाँहरू मेरो टाइम लिनुहुन्छ, म धेरैतिर व्यस्त छु, मेरो टाइम लिएर पनि ल तपाईँ आइदिनु पऱ्यो, हामी कविता प्रतियोगिता राख्छौँ अथवा गजल प्रतियोगिता राख्छौँ अथवा वक्तित्व कला प्रतियोगिता राख्छौँ भन्नुहुन्छ उहाँहरूले। हामी त्यसबाट के गर्छौँ भन्दाखेरि विद्यार्थीहरूलाई फिडब्याक दिने काम गर्छौँ। उनीहरूलाई हामी अगाडि पछाडि औपचारिक होस् अनौपचारिक होस् हामीले यो यस्तो गर्नुहोस् हामी भनिराखेका हुन्छौँ। एकातिर त्यसले उनीहरूको सृजनात्मक क्षमतालाई विकास गरिरहेको हुन्छ, अर्कोतिर त्यही चिज हामी पढाउँदाखेरि व्यवहारिक किसिमले पढायौँ भने त्यो चिज त घरमा छ नि। हामीले कुनै कथा पढ्यौँ, त्यो मानव छिमेकी कथा पढ्यौँ, त्यो गुमानेर धनजितेको जस्तो झगडा हाम्रो छरछिमेकीमा अहिले जहाँ पनि छ साथीभाइको बिचमा, त्यही चिजलाई हामीले व्यवहारिक रूपमा बुझाएर ल लेख्नुहोस् तपाईँहरू भोलि एउटा कथा ल्याउनु त लेख्छ विद्यार्थीले, संस्मरण लेख्नुहोस् भन्यो भने लेख्छ। हामीले वातावरण दिन सक्नुपर्छ। त्यो हामी वातावरण नदिएर उयो जागिर खाने हिसाबले शिक्षकले चाहिँ त्यो गर्यो, त्यो गरेको मलाई मन पर्दैन, विद्यार्थीले के लेखेको छ उसको क्षमता के छ त्यो कम्तीमा शिक्षकले हेरिदियो भनेपछि उसलाई त्यतातिर गाइड गरिदियो भने त्यो विद्यार्थी अगाडि बढ्छ। एउटा त्यो कुरा हो साहित्यका विद्यार्थीहरूको लागि, साहित्यका शिक्षकहरूले गर्नुपर्ने कुरा मैले यो गरेको हो। अर्को कुरा अब पठन पाठनको सन्दर्भमा पनि हामी त्यसलाई प्रायोगिक बनाइकन लग्यौँ भने हामीले उनीहरूको विकास हुन्छ। अर्को अब म गर्न नसक्ने कुरा हुँदैन, फेरि म नेपालीको शिक्षक हो भनौँ न, तर म महेन्द्र बौद्धिक क्याम्पसमा ब्याचलर अफ कम्प्युटर एप्लिकेसन त्यो BCA भन्ने प्रोग्राम छ, कम्प्युटरको आइटीको प्रोग्रामको म प्रोग्राम डाइरेक्टर छु त्यहाँ अहिले भनौँ न। नेपालीको मास्टर, अझ मास्टर भन्छन् नि हेरेर भन्ने मान्छेलाई त मास्टर भन्छन्, अनि नेपालीको मास्टर, अनि म आइटी प्रोग्रामको म प्रोग्राम हेरिरहेको छु। मैले मान्छेले सक्ने रहेछ नि, गरेपछि नसकिने कुरा केही पनि रहेनछ। त्यसो भएर सुरुमा चाहिँ आइटी कहाँ नेपालीको शिक्षकलाई आइटीको प्रोग्राम राम्रै चलाइरहेको छु, मैले गरि पनि रहेको छु। सर हामी अन्तिम पनि आइसकेका छौँ। छोटोमा एउटा रचना सुनेर हामी छुट्टिन्छौँ एकदमै। अब मैले एउटा यो समय छैन है। हजुर छोटोमा हामी सोच्छौँ, त्यो पुरै सुन्न सक्ने समय हामीसँग छैन। अब लगभग हामी जिन्दगी यात्रा। हजुर। यात्रा जिन्दगी हो बग्ने पानी जस्तै निरन्तर, समुद्री छाल जस्तै हुन् सुख दुःख निरन्तर। हरियो जिन्दगी खोज्दै बिर्सँदै दुःखका क्षण, समुद्री छालमा भेटे मैले सुन्दर जीवन। जिन्दगी सजिलै बित्ने रहेछ जाने बिताउन, दी सम्पूर्णता हामी सक्छौँ दिव्य बनाउन। सुख खोज्दै तिमी गर्छौ दुःख मात्रै निरन्तर, बिताई दुःखमा देह खोजेको सुख मिल्छ र
नीलो समुद्रको छाल सूर्यको उदयोत्सव मोती टिप्दै किनारामा प्रकृतिसँग खेल्दछ सबै बिर्सेर मान्छेले पिउँछ सौन्दर्यको रस एकै क्षण बसे मात्र अनन्त सुख मिल्दछ तारा टिप्न तिमी खोज्छौ सक्ने मात्र तिमी गर तारा टिप्न खोजेर त सकिँदैन तारा टिप्न तिमी खोज्छौ सक्ने मात्र तिमी गर ससाना सुखमा भेट्छौ जीवनानन्द सुन्दर ससाना सुखमा भेट्छौ जीवनानन्द सुन्दर श्रद्धा वात्सल्य पोखेर बनाऊ घर मन्दिर परिवारसँगै हाँसौँ सुख अर्को कतै छ र परिवारसँगै हाँसौँ सुख अर्को कतै छ र जित्ने इच्छा अरूलाई अकुत धन लालसा जित्ने इच्छा अरूलाई अकुत धन लालसा यिनैले ल्याउँछन् नित्य मान्छेमा दुःख औ दशा मिल्छ स्वर्गीय आनन्द बागमा वनकुञ्जमा उज्यालो मनमा खुल्छन् सुखका कण दिनदिन उज्यालो मनमा खुल्छन् सुखका कण दिनदिन धन्यवाद हस् यहाँलाई पनि धेरै धेरै धन्यवाद यो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो यहाँ आएर आफ्ना रचना पनि सुनाउनु भयो निकै मिठा मिठा रचनाहरूको लागि धेरै धेरै धन्यवाद धन्यवाद मेरो तर्फबाट पनि नेपाल टेलिभिजन कोलपुरलाई म यहाँ अलिकति कुरामा हालमा लिएर एक दुईवटा कविता सुनाउन पाइनँ त्यसको लागि म क्षमा प्रार्थी छु हाम्रा दर्शकहरूलाई फेरि पनि हामी यस्तो बसाइ गरिरहनेछौँ मेरो तर्फबाट नेपाल टेलिभिजन र सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमस्कार दर्शकबिन आज हामीसँग हुनुहुन्थ्यो महेन्द्र बहुमुखी क्याम्पसका उपप्राध्यापक हरि तिमेल सिन्हा साथै उहाँ साहित्यकार तथा नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सभा सदस्य पनि हुनुहुन्छ यो सँगसँगै आजका लागि टिटकको समय भने सकिएको छ यस पछाडि हामी जिल्ला अपडेटमा हुनेछौँ केही नयाँ केही फरक राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर पश्चिम नेपालको लुम्बिनी कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज सत्य समाचार तटस्थ विचार कार्यक्रममा मौलिकता समावेशिता र विकासमा विस्तार डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर सूचना शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको दर्शकबिन हामी जिल्ला अपडेटमा छौँ र जिल्ला अपडेटमा आज हामी महाकाली अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अर्जुन भट्टसँग जोडिनेछौँ महाकाली अस्पतालमा डायलाइसिस सेवा छिट्टै सुरु गर्ने विषयमा चाहिँ आज हामी कुराकानी गर्नेछौँ डाक्टर साहब यहाँलाई स्वागत छ हजुर धन्यवाद पछिल्लो समय महाकाली अस्पतालमा डायलाइसिस सेवा मृगौलाका बिरामीका लागि डायलाइसिस सेवा छिट्टै शुभारम्भ गरिने भनिएको छ त्यो अवस्था कहाँसम्म पुग्यो के छ त्यसको बारेमा जानकारी गराइदिनुस् न अब डायलाइसिसको जुन विषय छ हजुर अब महाकाली प्रादेशिक अस्पतालमा चाहिँ अहिले भइरहेको कामहरूको बारेमा हाम्रो चाहिँ 5 वटा चाहिँ डायलाइसिस मेसिन चाहिँ आइसकेको छ सँगसँगै चाहिँ अब मेसिन राख्नको लागि चाहिँ भवन चाहिँ बन्ने प्रक्रियामा अगाडि बढिसकेको अवस्था छ हजुर र अनि अब भवन मेसिनहरू सबै तयार अब इक्विपमेन्टहरू सबै रेडी भइसकेपछि अब हामी चाहिँ अब जनशक्तिको पनि तयारी अवस्थामा लागिरहेको छौँ अब निकै नै अब हामी यो असारसम्म चाहिँ हामी सकेसम्म चाहिँ
यो डायलिसिस सेवालाई चाहिँ सुचारू गर्ने पक्षमा हामी अगाडि बढिरहेका छौँ। जस्तो यो सञ्चालन भएसँगै दैनिक रूपमा कतिजना यो मृगौलाका बिरामीले चाहिँ उपचार यो डायलाइसिस सेवा पाउनेछन्, कति के छ त्यसको मापन केही गरिएको छ या छैन, के छ सर? अब यो डायलाइसिसको बारेमा चाहिँ अब कसरी यहाँ सुरु हुन गयो भन्नेपछि यो जुन चाहिँ हाम्रो दोस्रो यो सेकेन्ड वेभमा हाम्रो आइसियुका बिरामीहरू जुन चाहिँ कोभिड बिरामीहरू चाहिँ धेरै बिरामीहरू चाहिँ किडनी फेलबाट पनि उहाँहरूको मृत्यु पनि देखियो र यस पश्चात चाहिँ अब अस्पतालमा चाहिँ आइसियु डायलाइसिस सेवा चाहिँ सुचारू गर्नुपर्छ भन्ने चाहिँ त्यहाँबाट निस्केको यो विषयलाई लिँदै अब हाम्रो दिनमा अब हाम्रो अहिले तत्काल चाहिँ 5वटा मेसिन छ। 5वटा मेसिन चाहिँ जुन फुल्ली यदि सञ्चालनमा आयो भने हाम्रो 2 सिफ्टमा सकेसम्म दिनमा 10 जना बिरामीलाई चाहिँ हामी सेवा चाहिँ दिन सक्छौँ भन्ने हाम्रो अनुमान छ अहिले। जस्तो दैनिक रूपमा त्यहाँ बिरामी यो डायलाइसिस गर्ने बिरामीहरू त हुनुहुन्छ होला, सरदरमा कति जति छन् जस्तो लाग्छ? जस्तो अहिले यो महाकाली प्रादेशिक अस्पतालमा यो सेवा सुचारू नभएको अवस्थामा त्यति प्रादेशिक अस्पतालले चाहिँ यहाँको कञ्चनपुरमा जुन चाहिँ हाम्रो किडनी सम्बन्धी रोग लागेको बिरामीहरूलाई चाहिँ सेवा दिइरहेको अवस्था छ। अब अन्दाजे हेर्दाखेरि अब लगभग हेर्दाखेरि 50-100 जति जना चाहिँ हुन सक्छन् भन्ने अनुमान छ अहिलेको लागि। यो सँगसँगै डायलाइसिस सेवाको सुरुवात गर्ने यो तयारीको विषय सँगसँगै अन्य बिरामीहरू जस्तो अहिले मौसमी फ्लूहरूका बिरामीहरू या यसको अवस्था कस्तो छ, दैनिक रूपमा अस्पतालमा कतिको आइराखेका छन्, त्यो विषयमा पनि जानकारी गराइदिनुहोस् न सर। अब अहिले यो मौसम चेन्ज भए लगत्तै अब अस्पतालमा बिरामीहरूको आउने सङ्ख्या चाहिँ निकै वृद्धि भएको छ। अलमोस्ट अहिले हाम्रो ओपिडीमा 300-400 जति पेसेन्टहरू चाहिँ आउने गरेका छन्। अब यसमा धेरै जसो पेसेन्टहरू चाहिँ अब जस्तै खोकी ज्वरो रुगा खोकीको भाइरल टाइपको ज्वरोको पेसेन्टहरू पनि देखिरहेको छ र सँगसँगै अब बिमाको पेसेन्टहरूमा अहिले हाम्रो अस्पतालमा लगभग 80% चाहिँ बिमाको पेसेन्टहरूले जुन सर्भिस चाहिँ लिइराख्नु भएको छ। जुन चाहिँ दीर्घ रोगका बिरामीहरू जस्तै प्रेसर, सुगर, दम ती पेसेन्टहरूले चाहिँ अस्पतालबाट चाहिँ सेवा लिइराख्नु भएको छ। जस्तै यो पछिल्लो समयको यो मौसमले गर्दाखेरि अनि कोभिडको अवस्था चाहिँ अहिले त त्यति धेरै डरलाग्दो अवस्था त छैन होला जस्तो लगभग शून्य जस्तो भएको छ भनिएको छ, त्यहाँको अवस्था चाहिँ कस्तो छ? पक्कै नै हो। अहिले कोभिडको अहिले अस्पतालमा न्यून सङ्ख्यामा चाहिँ बिरामीहरू देखिएका छन्। अब यो सबै हाम्रो अब भ्याक्सिनेसनको प्रोग्राम पनि एकदमै राम्रो भएको हिसाबले पनि हुन सक्छ र अब सिजनल फ्लू अहिले जुन अब यो हावाहुरी धुलो त्यसले गर्दाखेरि धेरै मान्छेहरूलाई चाहिँ एलर्जिक टाइपको चाहिँ खोकीहरू लाग्ने खालको बिरामीहरू चाहिँ अहिले ओपिडीमा चाहिँ देखिरहेको छ। तर कोभिडको केसहरू चाहिँ निकै नै कम भएको छ अहिले अस्पतालमा। हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो समय र संवादको लागि। हस्, धन्यवाद। दर्शकवृन्द, आज हामी महाकाली अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अर्जुन भट्टसँग जोडिएका थियौँ। पछिल्लो समय त्यहाँ चाहिँ डायलाइसिस मृगौलाका बिरामीका लागि डायलाइसिस सेवा शुभारम्भ गर्ने तयारी भइराखेको छ। त्यसका लागि आवश्यक सामग्री पनि खरिद गरिएको छ भने त्यो भवन निर्माण पनि भइराखेको कुरा उहाँले जानकारी गराउनु भएको थियो। यो सँगसँगै आजका लागि मर्निङ मिक्स अन्तर्गतका सम्पूर्ण सेगमेन्टहरू सकिएका छन्। भोलि फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। हामीसँगै रहनुहोला। नमस्कार।